सर्वोच्च अदालतले एक दशक अघिको नक्कली भ्याटविल मुद्दाको फाइल फेरि खोल्यो भाटभटिन भाट लगायत पाँचवटा फरक कम्पनीको सुनवाई सुरु चिकित्सा शिक्षाका विकृति रोक्न छ महिना अघि छुट्टै ऐन जारी भए पनि कार्यान्वयन हुन सकेन कलेजहरूको मन परि असुली जारी सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सेवा विस्तार निष्प्रभावी दक्ष जनशक्तिको प्रभाव अभाव र नेपाली भाषामा पाठ्यक्रम नहुँदा शिक्षण विधि भार भन्दै जापानसँग प्रारम्भिक व्यापार सहमति भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइ केही हप्तामै कार्यान्वयन सुरु गर्ने जानकारी र एएफसी अन्डर सिक्सटिन च्याम्पियनसिप छनौटको दोस्रो खेलमा कुवेतसँग नेपालको एक एकको बराबरी तेस्रो खेल ताजिकिस्तानसँग खेल्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म समाचार अब विस्तारमा सर्वोच्च अदालतले करिब दशक अघिको चर्चित नकली भ्याट बिल प्रकरणमा मुछिएका कम्पनीहरूको कर विवाद सम्बन्धी मुद्दाको फाइल खोलेको छ त्यस क्रममा सोमबार हिजो पाँचवटा फरक कम्पनीका मुद्दामा सुनवाई सुरु भएको छ प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गाना सहितको इजलासले करिब डेढ दर्जन मुद्दा निरन्तर सुनवाईका लागि आगामी मङ्सिर एक गतिका लागि हेर्दा हेर्दैमा राखेको छ डिपार्टमेन्ट स्टोर भाटभटेनी डिपाकर अक्सिजन महेश बानिया अरुण इन्टर कन्टिनेन्टल र आइटी प्राली जोडिएका मुद्दाको सुनवाई थालेको हो यिनीहरू मुख्य रूपमा आयकर र मूल्य अभिवृद्धि करको विवादमा मुछिएका छन् गत वर्ष तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी र रा उनी पछिका प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले नक्कली भ्याटबिलका मुद्दालाई हतारमा टुङ्ग्याउन खोजेका थिए त्यति बेला महान्यायाधिवक्ता कार्यालयको अनौपचारिक सलफलले बारम्बार मुद्दा स्थगित गर्न निवेदन दिए नेतृत्वको रणनीति सफल भएको थिएन नक्कली भ्याट बिल प्रकरणमा यी मुद्दा सर्वोच्च अदालत प्रवेश गरेका सुरुवाती फाइल भएका कारण यिनीहरूबाट तय हुने न्यायिक दृष्टिकोण भ्याट बिलका यस्तै दर्जनौ मुद्दाका लागि मार्गदर्शक हुनेछन् भाट भटिनी डिपार्टमेन्ट स्टोरमाथि नक्कली बिल, बिल बनाई आयकर छलेको आरोप छ आर्थिक वर्ष छैसठी सडसठीमा तीन करोड़ त्रियानब्बे लाख रुपैयाँ आयकर निर्धारण भए भएकोमा पछि नक्कली बिल भेटिएपछि संशोधन गरी त्यसलाई चार करोड लाख छु पुर्याइएको चिकित्सा शिक्षाका विकृति रोक्न छ महिना अघि छुट्टै ऐन जारी गरिए पनि कार्यान्वयन प्रभावकारी नहुँदा विद्यार्थीमाथि मेडिकल कलेजहरूको चर्को शुल्क असुली यथावत छ चिकित्सा शिक्षा आयोगले पूर्णता नपाइसकेको र विश्वविद्यालयको अनुगमन फितलो भइरहेको मौका छोपेर कलेजहरूले मनपरी असुली रहेका हुन् निजी मेडिकल कलेजले सरकारले तोकीभन्दा लाखौं बढी लिएका छन् शुल्क फिर्ताको माग गर्दै चितवन मेडिकल कलेज भरतपुर र गण्डकी मेडिकल कलेजका विद्यार्थी पुनः आन्दोलनमा उत्रिएका छन् सरकारले उपत्यकाभित्र एमबीबीएस अध्ययन गर्न अडतिस लाख पचास हजार र उपत्यका बाहिर बयालिस लाख पैतालिस हजार शुल्क तोकिएको छ कलेजहरूले भने एउटै विद्यार्थीसँग दोब्बर शुल्क अस्सी लाखसम्म असुल्दै आएका छन् गण्डकी मेडिकल कलेजले एउटै विद्यार्थीबाट साठी लाखसम्म लिएको छ एमबीबीएस बीडिएस लगायत अन्य विषय पढ्ने विद्यार्थीलाई पनि कलेजले मानसिक तनाव दिँदै अतिरिक्त शुल्क असुल्ने गरेको छानबिनबाट पुष्टि भइसकेको छ अब कान्तिपुर सविस्तार प्राविधिक शिक्षा विस्तारका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चार सय सा चौतिसवटा सामुदायिक विद्यालयमा पढाइ सुरु गरेको छ बाली तथा पशु विज्ञान सिभिल कम्प्युटर र इलेक्ट्रोनिक इन्जिनियरिङ गरी पाँचवटा विषयमा पाठ्यक्रम लागू गरिएको सात वर्ष सा पुग्न लाग्दा समेत सरकारी तयारी अपुग देखिएको छ विद्यालयमा प्राविधिक धार बाहेकका शिक्षक गतिविधि मूलक शिक्षाको कमी तथा आफ्नो अनुकूल पढाइका आफू अनुकूल विषयका मात्र सञ्चालन हुँदा विद्यार्थीलाई शिक्षण विधि भार भएको छ संस्थागतको तुलनामा सामुदायिक विद्यालयका विद्यार्थीमा अङ्ग्रेजी भाषामा दखल कम हुनु स्वाभाविक भए पनि पाठ्यक्रम नेपाली माध्यममा नहुनु अर्को समस्या छ

भाइ कार्की समेत पाठ्यक्रम विद्यार्थी अनुकूल नभएको र पढाइ पछिको रोजगारका लागि विद्यार्थी ढुक्क नभइसकेको बताउँछन् जुन खालका विद्यार्थी निर्णय व्यवस्थापन गर्न सकिएको अवस्थामा विद्यार्थीको आकर्षण अत्यन्त राम्रोसँग बढ्छ निम्न वर्गका परिवारका विद्यार्थीलाई क्षमतामूलक पहुँचका लागि यो कार्यक्रम लागू गरिएको हो पूर्वाधार प्रशिक्षक प्रयोगशाला सहयोगी विद्यार्थीको कार्यस्थल अभ्यास लगायत सरकारले अनुदान समेत दिन्छ तर प्राविधिक शिक्षाको महत्वलाई बुझाउन नसक्दा अभिभावक तथा विद्यार्थीमा यस क्षेत्रप्रति विश्वास गुमेको काठमाडौँको महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयका प्रधान देवराज गुरुङ बताउँछन् सरकारको भविष्य निर्माण गर्नको लागि उपयुक्त विषय हुँदा हुँदै पनि उनीहरूलाई सुसूचित गराउन चाहिँ हामी असफल भइरहेका छौँ वास्तविक यसले इन्जिनियर नै बनाउँछ र त्योमा पनि गुणस्तरीय इन्जिनियर बनाउँछ त्यो कुरा चाहिँ हामीले जनमानसमा अभिभावकको समूहसम्म पुर्याउन चाहिँ हामीलाई एउटा चुनौती नै भइरहेको गाह्रो विषयवस्तु प्रशिक्षक नटिक्नु र उनीहरूलाई शिक्षण विधि सम्बन्धी ज्ञान नै नदी पढाउन पठाउनु जस्ता कारणले सामुदायिक विद्यालयहरूमा सुरु गरिएको प्राविधिक शिक्षा चुनौतीपूर्ण बन्दै गएको यस क्षेत्रका विज्ञ डाक्टर राजेन्द्र प्रसाद अधिकारी बताउँछन् अङ्ग्रेजीबाट हामीले कति नेपालीमा ट्रान्सफर गर्न सक्छौँ सामुदायिक विद्यालयमा पढिरहेका विद्यार्थीहरूलाई भन्ने एउटा प्रश्न हो दोस्रो कुरो चाहिँ नेपालीमा दिने बेलामा हामीले अङ्ग्रेजीमा अहिलेसम्म हामीले पढ्ने पढाउने गरिराखेका छौँ र धेरै जसो इन्जिनियरिङ प्राविधिक अथवा कृषिका प्राविधिक विषयवस्तुहरू अङ्ग्रेजीमै छन् भनेपछि त्यसलाई

कार्यक्रम तथा प्राविधिक शिक्षा तथा ता व्यावसायिक तालिम परिषद का कार्यक्रम बेग्ला बेग्लै छन् दुवै संस्थाका पाठ्यक्रममा केही सिटमा छात्रवृत्ति पाइने भए पनि शुल्क तिरेर पढ्ने विद्यार्थीलाई अत्यधिक महँगो हुनाले विद्यार्थीको आकर्षण यस क्षेत्रमा आशा गरे अनुसार हुन नसकेको काठमाडौँको धापासी स्थित तिलिङटार माध्यमिक विद्यालयका प्रधान सरोज कुमार पाण्डे बताउँछन् नौबारका विद्यालयहरूले हामीलाई कम्प्लेन गरिरहेछ तपाईँहरूले पैसा लिएर चलात नि भन्ने जस्ता कुराहरू आइरहेछ पैसा लिनु हाम्रो रहर हाम्रो बाध्यता हो चाहिँ शिक्षकको तल

काम पाउने वा लोकसेवामा नाम निकाल्ने बित्तिकै हिँडिहाल्छन् प्रशिक्षकहरू सेवा सुविधा लगायतका कारणले नटिक्ने शिक्षा मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्साल बताउँछन् इन्जिनियरलाई हामीले राख्यौँ भने अर्को ठाउँमा राम्रो सुविधा पाएपछि जाने पद्धतिले पनि यो टिकाउ दरमा समस्या छ सबैभन्दा ठुलो चुनौती भनेकै जनशक्ति व्यवस्थापन कसरी गर्ने भन्ने नै हो यो जनशक्ति व्यवस्थापनमा उत्पादनदेखि प्रयोग गर्ने कुरा पर्छ हाल स्थानीय तहको व्यवस्थापकीय जिम्मेवारीमा विद्यालय शिक्षा आएको छ सोही अन्तर्गत पर्ने प्राविधिक शिक्षा विस्तारलाई भने स्थानीय तहले न्यून बजेट छुट्याउने गरेका छन् जसबाट प्राविधिक शिक्षा क्षेत्रको गुणस्तरमा सम्झौता स्था गर्नुपर्ने स्वयं स्थानीय तहको स्वीकारोक्ति छ बुटौर उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख मित्र खनाल आर्थिक पक्ष पहिलो कुरा भयो दोस्रो कुरा प्राविधिक शिक्षा लिएर भोलि अब रोजगारीको ग्यारेन्टी हुनु पर्यो होइन त्यसको अभ्यास गर्ने ठाउँ हुनु पऱ्यो त्यसको लागि कार्यक्रमको प्लानिङ गरेरै अगाडि जानुपर्ने कुरा छ प्राविधिक तथा व्यावसायिक क्षेत्रमा आकर्षण बढ्दो छ बढ्दो बेरोजगारी

ब्रेकपछि अब बाँकी प्रसङ्ग प्रमुख प्रतिपक्ष कङ्ग्रेसले वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा नागरिकता ऐन दुई हजार त्रेसठीकै प्रावधानलाई यथावत राख्नुपर्ने बटन लाइन बनाउनुका पछाडि मुख्य दुई कारण विद्यमान छन् पहिलो संविधानको भावनासँग मेल खाँदैन दोस्रो यसका पछाडि सामाजिक सांस्कृतिक र मधेसको भावना जोडिएको छ समाजवादी पार्टी र राज्यपाले उठाइरहेको संविधान संशोधनको मागभित्र नागरिकता मुद्दा पनि पर्छ अहिले भएकी विधेयकलाई पारित गर्ने हो भने यी दुई दलको असन्तुष्टि त चुलिन्छ नै नेकपा र कङ्ग्रेसभित्रै पनि मधेसी सांसद तथा ता नेताहरूको असन्तुष्टि समेत बढ्नेछ नेकपाका अध्यक्ष अध्यक्षद्वे प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाललाई नागरिकता विधेयकलाई लिएर वातावरण थप धुमिल बनाउन नबनाउन आग्रह गर्दै कङ्ग्रेस नेताहरूले आइतबार बालुवाटारमा यिनै तर्कका साथ बटम लाइन प्रस्तुत गरेका थिए यसैबीच वैवाहिक अङ्गीकृत नागरिकताको प्रावधानलाई लिएर सत्तारूढ़ दल नेकपा र प्रमुख प्रतिपक्षी बीच विवाद चुलिएको छ कंग्रेसले नागरिकता प्रावधान अनुसार हुनुपर्ने भन्दै पार्टीको बटम लाइन सार्वजनिक गरेको छ उसले विगतकै प्रावधानलाई प्रगतिशील ठानेको छ सत्तारूढ दल नेकपाका नेताहरू यसमा सहमत छैनन् सत्तारूढ़ दलका नेता तथा समितिको छलफलमा सक्रिय रूपमा भाग लिने सांसदहरू वैवाहिक अंगीकृत नागरिकताको प्रावधानलाई केही कड़ा बनाउनु पर्ने पक्षमा देखिएका छन् बारे नेकपा नेताहरूले समितिमा एउटा भनाई निकै दोहोऱ्याउने गरेका छन् निधारमा सिन्दु लगाउने बित्तिकै हातमा नागरिकता टक्र्याउन सकिँदैन सहज रूपमा नागरिकता हुँदैन भन्नेमा नेकपाको अडान छ प्रमुख प्रतिपक्षी कङ्ग्रेसले बाँकेमा आफ्ना कार्यकर्तामाथि भएको आक्रमणको विरोधमा हिजो पनि प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ दोषीलाई माग गर्दै कङ्ग्रेस सांसदहरू रोस्टम अगाडि उभिएर नाराबाजी गरेपछि सभामुख कृष्णबहादुर महराले बैठक स्थगित गर्नुभएको थियो संसदमा उठेका महत्वपूर्ण विषयमा जवाब दिनुको साटो कतिपय मन्त्रीले छल्ने गरेको सभामुख कृष्ण बहादुर महराले बताउनु भएको छ संसद सचिवालयद्वारा हिजो आयोजित संसदीय अभ्यास सम्बन्धी अन्तर्क्रियामा सभामुख महराले यस्तो बताउनु भएको हो उहाँले भन्नुभयो मैले जवाब दिनु भनेर रुलिङ पनि गरेको छु तर कतिपय मन्त्रीले जवाब दिनु भएको छैन सरकारले त्यसको रेस्पोन्स गर्दा संसदको प्रभावकारिता बढ्नेछ मन्त्रीहरू संसदप्रति उत्तरदायी हुनुपर्छ जरुरी सार्वजनिक महत्वको प्रस्ताव र ध्यान प्रस्तावबारे सुधा सरकारले हुन्छ भन्ने जवाब दिने गरे पनि तयार नहुँदा प्रस्ताव अलपत्र परेको उहाँले बताउनुभयो के को अब केही समाचार संक्षेपमा हाउसमेटको काम गर्न भन्दै अवैध रूपमा दुई हजार एकात्तर यता विभिन्न समयमा कुवेत पुर्याइएका चौवालिस महिलाले दिएको निवेदनका आधारमा कुवेत स्थित ने नेपाली दूतावासबाट उद्धार गरी नेपाल फर्काइएका दुईजनाले मात्रै पीड़क विरुद्ध किटानी जाहिर दिएका छन् आपराधिक लाभ र सङ्गठित अपराधमा संलग्न भएको आरोपमा पक्राउ परेका गृहमन्त्रीका भाइ नरेश थापा सहित सातजनाको बयान काठमाडौँ जिल्ला अदालतमा सकिएको छ हिजो दिउँसो बयान सकिएपछि अदालतमा सुरु ଥୁନ୍ସକୁ ବହସ ସମ୍ଭବତ ଆଜ ସକି काठमाडौँको थापाथली था स्थित जङ्ग हिरण हेमनारायण मन्दिरको पुनर्निर्माण रोकिएको छ मौलिक शैलीमा पुनर्निर्माण नभएपछि सरकारवालाले मन्दिर निर्माणमा रोक लगाएका हुन् परराष्ट्र मन्त्रालयले साउदी अरेबियाको सबैभन्दा ठुलो तेल उत्पादक आरामकोमा शनिबार बिहान भएको ड्रोन आक्रमणको निन्दा गरेको छ सरकारले तोकिएभन्दा बढी शुल्क लिएको विरोधमा विद्यार्थी आन्दोलित हुँदा चितवन मेडिकल कलेजमा बिस दिनदेखि पठन पाठन ठप्प छ र अठारौं साक शिखा सम्मेलनमा सडक कालोपत्रे गर्ने चटारूले छोटो अवधिका लागि भने ललितपुरको सुनाकोठी स्थित खोला किनारमा स्थापना गरिएको आसफाल्ट प्लान अझै सञ्चालनमा रहेको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग दसैँ र तिहारका लागि आयात गरिएका अर्बौं मूल्य बराबरका सामान भन्सारमै रोकिएका छन् चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी जोड्ने सडक बुधबारदेखि अवरुद्ध भएकाले केरुङबाट आयात गरिएका सामान रसुवा भन्सारमै रोकिएका हुन् पहिरोका कारण सडक भाँसिँदा पासाङ लामो मार्गको रामचे ग्राङ सडक खण्ड अवरुद्ध छ मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले अम्बे स्टिल्स जे बन्छ दिगो विद्युत नियमन आयोग गठन भएको पाँच महिना पनि नपुग्दै ऊर्जा मन्त्रालयले आएको अधिकार कटौतीको तयारी गरेको छ ऊर्जा मन्त्रालयले तयार पारेको विद्युत विधेयकको मस्यौदामा आएको क्षेत्राधिकार कटौती गर्ने खालका प्रावधान राखिएको छ वैशाख तेइस गते मन्त्री परिषद बैठकले आयोगमा पदाधिकारी नियुक्त गरेको थियो विद्युत नियमन आयोग ऐनले दिएको आधा दर्जन अधिकार ऊर्जा मन्त्रालयले तयार पारेको विधेयकले हटाउने संकेत गरेको छ आयोगले पाएको विद्युत व्यापारको नियमन गर्ने ऊर्जा सम्बन्धी काम गर्ने अनुमति पाएको कम्पनीको सेयर परिवर्तनमा स्वीकृति दिने जस्ता अधिकार कटौती हुने गरी विद्युत विधेयकमा प्रावधानहरू राखिएका छन् अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जापानसँग प्रारम्भिक व्यापार सम्झौता भएको बताउनु भएको छ व्हाइट हाउसमा सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले जापानसँग डिजिटल व्यापारबारे प्रारम्भिक सहमति भइसकेको र केही साताभित्रै कार्यान्वयनमा आउने बताउनु भएको हो जापानसँगको व्यापार सम्झौताप्रति सकारात्मक प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले सोसम्झौता अनुसार प्रक्रियागत रूपमा हुन लागेको भन्दै सांसदहरूको ध्यानाकर्षण समेत गराउनु भएको छ अब एउटा खेल प्रसङ्ग एएफसी अन्डर सिक्सटिन च्याम्पियनसिप फुटबल छनौटको आफ्नो दोस्रो खेलमा नेपालले बलियो टोली कुबेत विरुद्ध एक एक बराबरी खेलेको छ जोर्डनमा गैराती भएको खेलमा चौरातरौं मिनटमा दिपेश राईको गोलबाट बनाएको अग्रता जोगाउन नसक्दा नेपाल अङ्क बाँड्न बाध्य भएको थियो इन्जुरी समयमा कुवेतले पेनाल्टी मार्फत गोल गर्दै नेपालसँग अङ्क खोसेको थियो अब्दुल वहाब अल हेन्दीले गोल गर्दै कुबेतलाई बराबरीमा पुर्याएका थिए निकै सुधारिएको खेल खेलेको नेपालले रक्षा पंक्तिलाई चुस्त राख्दै कुबेतको आक्रमण

आर टोलीले पनि च्याम्पियनसिपमा छनौट हुनेछन् अब मौसम सम्बन्धी जानकारी बंगालको खाँडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावका कारण काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको छ यो क्रम आज दिनभर जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही बेर अघि बिस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज अठाइस डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ सूर्योदय बिहान पाँच बजेर पचास मिनटमा भयो भने सूर्यास्त सूर्यास्तभरि साँझ छ बजेर सात मिनटमा हुने